गोप्य सम्झौताभित्रको एउटा सम्झौता त्यो हो। त्यसमा सुरक्षा दिन भारतले ग्यारेन्टी गरेको छ। एमसीसी सँगसँगै अमेरिकाले नेपाललाई आर्मी बेस क्याम्प बनाउन चाहेछ। त्यसकारण उनी अहिले इटली गएका हुन्। सिक्किमीकरण गर्ने, भुटानीकरण कहिले गर्ने भन्ने त पूर्व राजदूतले नेपालमै आएर सार्वजनिक रूपमा भनिसके। अब सिक्किमीकरण गर्ने उनीहरूको षड्यन्त्रको निमित्त यो गोप्य सम्झौता बिमला राय र यो चाहिँ स्वर्णिम वाग्लेलाई चाहिँ प्रयोग गरेका हुन्। तिनटै दल एमसीसी का एजेन्ट हुन्। इन्डियाको चाहिँ रहको चालो के हो भने स्पष्टतः इन्डियाको चालो यी दुईटा स्वर्णिम वाग्ले र बिमला राईलाई चाहिँ राष्ट्र विप्लव गरेर सिक्किमको रामचन्द्र र लेन्डुप दोर्जेले चाहिँ जुन मिसाउने षड्यन्त्र गरे त्यो षड्यन्त्रमा सहभागी भएको मुद्दा दायर गर्नुपर्छ यी दुईजनालाई। हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी नेपालको राष्ट्रिय राजनीतिभित्र यति बेला थुप्रै विषयहरू उठान भइरहेका छन्। नेपाली सेनाको संख्या कटौतीको विषय, प्रधानमन्त्री पुष्पकमल दाहालको इटाली भ्रमणको विषय, अन्तर्राष्ट्रिय शक्तिहरू चीन र अमेरिकाको उच्च स्तरीय टोलीहरूको बाक्लो भ्रमण र पछिल्लो केही साता ग्रेटर नेपालको सन्दर्भ पनि उठान भइरहेका छन्। आज म यी विविध विषयमा, यसको गहिराईमा, नेपालको राष्ट्रिय राजनीतिको गन्तव्यको विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। धन्यवाद सर, नमस्कार। केही दिन यता नेपाली सेनाको संख्या र भूमिकाको विषयमा सरको बहस र चर्चाको विषय बन्यो यो। यद्यपि अहिले अलिकति मत्थर भएको जस्तो देखिन्छ। यही बीचमा चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताको पनि नेपाल भ्रमण भएको छ। त्यसभन्दा अगाडि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको। जसरी विदेशी शक्तिहरूको नेपालमा निरन्तर भ्रमण बाक्लो रूपमा भइरहेको छ र यो सेनाको संख्या घटाउने सम्बन्धमा यसमा चाहिँ विशेष गरी अमेरिका र इन्डियन चासो रहेको भनेर भनिन्छ। यहाँले कसरी हेर्नु भएको छ? यो सेनाको संख्या घटाउने नेपाल विरुद्धको षड्यन्त्र हो अथवा के हो? यो तपाईले महत्त्वको प्रश्न सोध्नुभयो। यो राष्ट्रियतासँग अत्यन्त गाँसिएको शब्द हो। घटाउने, हटाउने, घटाउनेको पछाडि हटाउने षड्यन्त्र छ कि। यिनीहरू यति पढेका मान्छेले सिक्किमको घटना थाहा पाएका छैनन्, आसामको घटना थाहा पाएका छैनन्। यिनीहरूले नेपालको सेनाको इतिहास पढेका छैनन्। नेपालीको गौरवको कुरा, नेपाली सेनाले चाहिँ नेपाली मान्छेले ब्रिटिस आर्मीमा भर्ना भएर संसारमा सबभन्दा धेरै भिक्टोरिया क्रस पाउने नेपाली सेना मात्रै छन् भन्दा पनि हुन्छ। हजुर हजुर, अपवादमै अरू छन् त्यो भिक्टोरिया क्रस पाउने। तिनको बहादुरी देखाएका छैनन्। हालसालै चाहिँ फकल्यान्डको युद्धमा बर्ने बेलामा ब्रिटिस आर्मीहरूले खुट्टा पछाडि काँपेर चाहिँ छोडेको फकल्यान्डको युद्धमा चाहिँ नेपालीले नाङ्गो खुकुरी लिएर 3 दिनमा चाहिँ विजय प्राप्त गरेको इतिहास पढाएको छैन। फकल्यान्डको युद्धमा गोर्खाली सेना नभएको भए अर्जेन्टिनाले जित्थ्यो पनि भनिन्छ। हो, निश्चित नै जितिसकेका थियो, अलमोस्ट जितिसकेका थियो। यस किसिमको इतिहास पनि नपढ्ने मलाई लाग्छ स्वर्णिम वाग्ले र बिमला राई अब चाहिँ उनीहरू राजनीतिमा खुट्टा टेक्नु नै अपराध हो। तिनीहरूले राजनीति छाडे हुन्छ। इतिहास नपढेको, राष्ट्रियता नभएको, नैतिकता नभएको, यथार्थपरक नभएको, देशप्रति माया नगर्ने मान्छेमा यिनीहरू गनिन्छन्। उनीहरूले सेनाको विषयमा जुन प्रकारको अभिव्यक्ति दिए यसलाई त गम्भीर दृष्टिकोणबाट हेर्ने व्यक्तित्वले यो त वास्तवमा भन्दै भने राष्ट्र विरुद्धको अभिव्यक्तिको रूपमा पनि लिए यसलाई। अभिव्यक्ति होइन, राष्ट्र विरोधी तत्त्वको रूपमा यिनलाई गर्नुपर्छ, अराष्ट्रिय तत्त्वको रूपमै गर्नुपर्छ। राष्ट्र विरोधी मात्रै होइन। नेपाली सेना आज पनि नेपाली सेना यिनीहरूले नेपालको बोर्डरमा राखेको सेना हेर न। इन्डियाको सेना
13-14 जना इन्डियन सेनाको बराबरी नेपालको बोर्डरमा बसेको एकजना नेपाली सेना, त्यो पनि सेना होइन, अझ त्यो आर्म फोर्स हो, त्यसले काम गरिरहेछ। गर्न त्यत्तिकै इन्डियन 13 जना बराबर, नेपाली 1 जना बराबरीले काम गरिरहेछ। नेपालीमा अर्को तपाईलाई चाहिँ म यथार्थ कुरा बनाउँछु, इन्डियाले गोर्खा पल्टनलाई खारेज गर्ने, गोर्खा पल्टन नराख्ने अभियान चलाए एकचोटि। गोर्खा पल्टन नराख्ने, त्यसमा खर्च, गोर्खा पल्टनमा गरेको खर्चको पेन्सन उपादान विदेशमा नेपालमा जाने भयो। नेपाललाई धनी बनाउन चाहँदैन र नेपाली पल्टन, गोर्खा पल्टन किन चाहियो भन्ने बहस इन्डियाको आर्मीभित्र भयो एकचोटि। त्यो आर्मीभित्र बहस भइसकेपछि त्यहाँ आर्मीभित्र होइन, गोर्खा पल्टनको छुट्टै इतिहास र छुट्टै काम भएको हुनाले फाल्न हुन्न, त्यसकारण गोर्खा पल्टन नहटाउने, नेपालीलाई जतिलाई आउट गर्ने। हजुर हजुर। अनि इन्डियन गोर्खा जुन छन् नि, दार्जिलिङ, सिक्किम, उत्तराखण्ड, यिनीहरूमा इन्डियन गोर्खाहरू छन्। इन्डियन नागरिक भएको गोर्खाबाट ल्याएर गोर्खा पल्टन चलाउने भन्ने इन्डियामा यो अभियान चल्यो। त्यो अभियान केही वर्ष, 8-10 वर्ष यिनीहरूले प्रयोग गरेर हेरे, छुट्टै प्रयोग गरे। इन्डियन गोर्खालाई ल्याएर गोर्खा पल्टनमा राखेर प्रयोग गरेर हेरे। प्रयोग गरेर रिजल्ट आउँदाखेरि चाहिँ नेगेटिभ आयो। नेपाली गोर्खा पल्टनबाट जुन उपलब्धि हासिल गर्न, जुन क्याडर छ, जुन क्षमता छ उनीहरूमा, जुन नैतिक बल छ, जुन साहस छ, जुन चरित्र छ, जुन इमान्दारिता छ, त्यो चाहिँ इन्डियन नागरिकबाट, त्यही ग्रुपको, त्यही जातको मान्छेबाट पनि उनीहरूले पाउन सकेनन्। र 10 वर्षपछि यो नीति, 10-12 वर्षको प्रयोगपछि यो नीति इन्डियाले छोडेर नेपाली गोर्खा पल्टन राख्ने, नेपालीलाई नै राख्ने नीति फेरि अवलम्बन। नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले जुन प्रकारको विदेशी शक्तिहरूको अत्यन्त बाक्लो सक्रियता देखिन्छ, यो सेना घटाउने पहिले मेरो कुरामा सकौँ म, यो तपाईँले सोध्नु लाउनु भएको प्रश्नको जवाफ जम्मै यसैमा आउँछ। हजुर हजुर। बेलायतमा गोर्खा पल्टनलाई दिने पेन्सन, बेलायतले नयाँ रणनीति के गर्यो भने, बेलायतले खर्च गरेको पेन्सन नेपालमा आएर नेपालको आर्थिक स्तर त, नेपालभित्र पैसा आएपछि त कुनै पनि अवस्थामा आर्थिक स्तर त बढ्छ नि, त्यो चाहिँ बेलायतले नचाहेर बेलायतको पैसा बेलायतमै राख्नको लागि ब्रिटिस आर्मीमा भर्ना भएका सबैलाई बेलायती नागरिक दिने, ती बस्न लगाउने। अनि त्यो बस्न लगाइसकेपछि तिनका गोर्खा पल्टनका, तिनका परिवार त्यहाँ भएपछि ती जन्मेका गोर्खा जुन हुन्, त्यसलाई जेनेटिक फ्याक्टरले ती जन्मेका गोर्खाबाट गोर्खा पल्टन, ती ब्रिटिस गोर्खाबाटै जन्मेका बेलायती नागरिकबाट नै गोर्खा पल्टन राख्ने नीति उनीहरूले, गोप्य हुन्छ यस्तो नीति। इन्डियाको पनि गोप्य नीति हो, यो बेलायतको पनि गोप्य नीति हो। गोप्य नीति भन्दा बेलायती पैसा, बेलायतले मिलिट्रीमा खर्च गरेको पैसा बेलायतमै जम्मा गर्ने र गोर्खा पल्टनलाई चाहिँ बेलायतमै जन्मेका गोर्खा पल्टन गराउन नागरिकताको उनीहरूको क्याल्कुलेसनमा त्यसमा बढी नाफा देखे उनीहरूले। इन्डियाले जस्तै बेलायतले पनि ट्रायल गर्यो। त्यो ट्रायल गर्दाखेरि बेलायतको हावापानी र इन्डियाको हावापानीमा, सोसाइटीमा हुर्केकाहरूमा त्यो गुण देखिएन। जुन नेपालमा जन्मेका नेपाली गोर्खा पल्टनमा जुन गुण छ त्यो देखिएन। बेलायतीहरू बेलायतमा बसेपछि व्यापारी, उद्योगपति यता मिलिट्रीमा जानै चाहेनन्। त्यस किसिमको कुराहरू चाहिँ त्यसको प्रोडक्सनमा आइसकेको छ। त्यो यो कुरालाई मध्यनजर गरेर मैले नेपालको कुरालाई, नेपालमा चाहिँ यो सेना, पहिलो कुरा सेनाको साइज घटाउनुपर्छ, यसको काम छैन र त्यो पैसाले चाहिँ नेपालको जुन वार्षिक बजेट घाटा छ, बजेट घाटा चाहिँ यसलाई पूर्ति गर्नुपर्छ भन्ने बजेटपट्टिको प्रश्नमा म यहाँ जोड्न चाहन्छु। नेपाली सेना अहिले भन्छ, म शाही नेपाली सेना भन्छु, त्यो शाही छ के, एक्चुअल्ली त्यो शाही छ। त्यो राजनीति परिवर्तन भयो भनेर शाही हटाउनु हुँदैन, त्यो गौरव त्यसको जुन छ त्यो शाही गौरवको छ। त्यसकारण नेपाली सेनालाई शाही नेपाली सेना भन्नुपर्छ, गणतन्त्रै भए पनि शाही नेपाली सेना भन्नुपर्छ। अझ त्यसलाई गोर्खाली सेना भन्दा अझ उपयुक्त होला। गोर्खा भन्दा अब भइराखेको, आजसम्म भइरहेको शाही गोर्खा, त्यो भित्र गोर्खा पल्टन, गोर्खाका विभिन्न शब्द त छँदैछन् त्यसमा, तर शाही नेपाली सेना चाहिँ भनेको नेपालको गौरव गाथा बोकेको सेना भन्ने अर्थमा लिनुपर्छ क्या। त्यसलाई शाही भनेको शाहको शाही भएको अर्थ लाग्दैन। शाही भनेको अर्कै ठकुरी हो, शाह भनेको अर्कै ठकुरी हो। तर यो शाही सेनाली भनेको त्यो बहादुर सेना, उत्कृष्ट सेना, संसारको
ख्यातिप्राप्त सेना भन्ने अर्थमा शाही राख्नुपर्छ। यसको पछाडि चाहिँ त्यो अङ्ग्रेजी शब्द रोयललाई पनि राम्ररी बुझ्यो भने त्यही अर्थमा राख्ने हुन्छ त्यो। अब यसमा यो चाहिँ चिजलाई मैले किन भनिरहेको छु भने यो अहिले शाही सेना युएनको सेनाले गर्नुपर्ने काममा युएनओलाई सघाएको छ। विश्वलाई नेपालले विश्व राजनीतिमा नेपालको गौरव गाथा बढाएको छ। नेपालको गौरव चाहिँ जहाँ चाहिँ अशान्ति छ विश्वमा, त्यो अशान्ति भएको ठाउँमा यो शाही नेपाली सेना गएर त्यहाँ शान्ति कायम गराउने काम गरेको छ। विश्वमा शान्ति कायम गराउने छ। जबकि नेपालको पूर्वीय सर्वम विश्वमा शान्ति केन्द्रको रूपमा नेपालमा बनाउने नेपालको राजनीतिक रणनीति जुन हो, त्यो रणनीतिलाई शाही नेपाली सेनाले अहिले पनि विश्वमा कीर्तिमानी काम गरेको छ, विश्वमा शान्ति कायम गराएछ। त्यो शान्ति कायम गराएर मात्र यो राज्यको जुन आर्थिक अवनति भएको छ, फरेन करेन्सीको मिसयुज गरेर आर्थिक अवनति भएको छ, आर्थिक उन्नति व्यापार घाटा भएको छ, त्यो फरेन करेन्सीको घाटा जुन हो त्यसको सब्स्टिट्युट शाही नेपाली सेनाले नै गर्छ। अरबौं डलर त्यसले शाही नेपाली ल्याउँछ। डलरमा उनीहरूले जुन विदेशमा शान्ति कायम गर्दा कमाउँछन् त्यो पैसा त नेपालीले विदेशमा कमाएर रेमिटेन्स ल्याए जस्तै त्यो पैसा त सरकारले लिने हो नि। यहाँ त उनीहरूले तलब त नेपाली रुपियाँमा त्यसको कन्भर्सन गरेर नेपालीमा पाउँछन्। त्यो अवस्थामा आएपछि एउटा राज्यको आर्थिक समृद्धिको लागि शाही नेपाली सेनाको योगदान त्यो अर्थमा राजनीतिमा बसेका यी दुईजना मूढ मान्छेले त्यो अर्थमा शाही नेपाली सेनाले फरेन करेन्सीको नेपालको घाटा जुन हो त्यो परिपूर्ति गर्न सघाएको छ। नेपालको गौरव बढाएको छ। नेपालको विश्वमा शान्ति कायम गर्न नेपालको अग्रणी भूमिकामा शाही सेनाको महत्त्व छ भन्ने कुरा यिनीहरूले बुझेनन्। अब यिनीहरूले यो नबुझ्ने अबुझ त्यस्ता मूढ मान्छे राजनीतिमा लाग्नु अनुपयुक्त। मैले भन्छु तिनीहरू दुवैजनाले राजनीति छोडेर राजीनामा गरेर खेतीबादी गरेर गोरु लिएर जोत्न जाउन् पाखोमा। उहाँहरूलाई त धेरैले विदेशीको इसारामा विदेशीको गोटीको अब त्यो पनि गरेका छन्। म आउँछु अर्को पाटो सेनाको। नेपालमा जुन ठाउँमा यातायातको सुविधा छैन, जुन ठाउँमा विस्फोटक पदार्थ प्रयोग गर्नु परेर सडक बनाउनुपर्छ, पहाड फोड्नुपर्छ, भिड गराउनुपर्छ, ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्नुपर्छ, त्यो चाहिँ क्षमता सिप भएको नेपालमा चाहिँ कोही छ भने त्यो शाही सेना मात्रै छ। त्यो सेनाभित्र सर्वाङ्गीण सिप हुन्छ। त्यसमा चाहिँ उद्धार गर्नेदेखि लिएर डुबेका मान्छे गोताखोरीको काम गर्ने पनि, भूकम्पमा भएका आततायी कामहरू हुन्, बाढी पहिरोबाट भएका हुन्, कुनै पनि आग लागि ठुल्ठुला भएका हुन्, जुन राष्ट्रिय समस्यामा परेर चाहिँ उम्केको छ त्यसको सिप क्षमता शाही सेनामा मात्रै छ। सबभन्दा धेरै शाही सेना छ। त्यसको पछाडि अनि प्रहरीमा हुन्छ। त्यसको पछाडि अनि एनजिओ यिनीहरू नेपालका बनेकाहरूमा चाहिँ छ। त्यसो त्यो शाही सेना चाहिँ यतातिर गएर नेपालको सडक निर्माण गर्ने, नेपालको उद्धार गर्ने, कल्याण गर्ने, समाजमा चाहिँ औषधि उपचार गर्ने, अप्ठ्यारो परेको बेलामा चाहिँ शान्ति कायम गर्ने, समाजमा प्रहरीले सम्हाल्न नसकेको अवस्थाको आतङ्ककारी गतिविधिमा चाहिँ सेनाले सम्हालिरहेछ। नेपाली सेनाको कहिल्यै पनि पराजय र परास्त भएर आत्मसमर्पण गर्ने वातावरण नेपाली सेनाको इतिहासमा छैन। नेपाली सेना नहुने हो भने यी चाहिँ प्रहरी र सशस्त्र प्रहरीकाहरूलाई सरकारले मुठीभित्र राखिसकेको छ र यिनलाई आदेशमा सञ्चालन गरिसकेका हिजोका इतिहासले पुष्टि गरेका छन्। प्रहरी र सशस्त्र प्रहरी बलले नेपालभित्रकै शान्ति कायम गर्न सक्दैन। सेनाले केही गर्नु पर्दैन। सेना छ भन्ने मात्रै कारणले नेपाल शान्ति कायम हुन्छ। त्यसकारण अब तपाईँको कुरालाई विदेशीको झल्केले यसमा चाहिँ त्यो म लास्टमा आउँछु, किनभने नेपाली सेनाको महत्त्व पहिले चाहिँ यसलाई नेपाली जनतालाई बुझाउनु जरुरी छ। नेपाली सेनाले चाहिँ नालापानीको युद्ध भन्नुहोस्, अझ अङ्ग्रेज विश्वलाई कहिल्यै सूर्यास्त हुँदैन, हामी विश्वमा लडेका ठाउँमा जितेका छौँ, कहीँ पराजित भए छैनौँ, विश्वमा सूर्यास्त नहुने मुलुक बनाउँछौँ भन्ने अङ्ग्रेज जो भारतमा शासन उपनिवेश भएर शासन गरेका थिए इन्डियामा,
त्यो शासन गर्नेले नेपाललाई पनि इन्डियामा मिसाउँछु भनेर नेपाल विरुद्ध षड्यन्त्र युद्ध गर्न आएका हुन्। हरेक युद्धमा नेपाली गोर्खाले हारेका छन्। 1000 जना ब्रिटिस आर्मीलाई नेपालका 20-30 जना आर्मीले पराजय गरेका छन्। आर्मीको नेपाली आर्मीको खुबी यो पराजय गरेको इतिहासको खुबी अब भोलिको नेपालको चाहिँ विशाल नेपाल अहिले विदेशीको कब्जामा छ। पूर्वमा छ, पश्चिममा छ, दक्षिणमा छ। त्यो हाम्रो माग हो। त्यो नेपाल जति हो त्यति नेपालले फिर्ता पाउनुपर्छ भने अहिले भइराखेको नेपालमा पनि 84-85 ठाउँमा चाहिँ भइराखेको नेपालमा पनि घिउ कमिलाले घिउ खाए जस्तै चारैतिरबाट चाहिँ विदेशीले चाहिँ नेपालको सीमा अतिक्रमण गरिरहेछन्। त्यो सीमा अतिक्रमण गर्छन्। सेनालाई जब त्यो अधिकार दिएको छैन सरकारले, प्रहरीलाई चाहिँ त्यहाँ राखेको छ। प्रहरीले गर्न नसकेर त्यो सीमा अतिक्रमण रोक्नको निमित्त सेना छ भन्ने डरले मात्रै भएको छैन। सेना छ भन्ने मात्रै डरले भएको छैन। त्यो नेपाली सेनालाई चाहिँ अब सर्वोत्कृष्ट नेपाली सेना हो भन्ने कुरा गरिमा नेपाली सेनाले मात्रै भएको छैन। अब मिडिया लाग्नुपर्छ यसमा। नेपालको सञ्चार पत्र पत्रिका लाग्नुपर्छ। जुन पत्र पत्रिका र मिडियाको 75% अहिले विदेशीको कब्जामा छ। त्यो विदेशीको कब्जामा भएकाहरूले त्यस्ता कुरा जे प्रचार गर्नलाई निषेध गर्छ विदेशीले, त्यो प्रचार नेपालको मिडियाले पनि गरिरहेछ। नेपाली मिडियाले अब शाही नेपाली सेनाको महत्त्व, यसको आत्मबल र यसको बढावा अझ चाहिँ चाहिन्छ भने कति चाहिन्छ भन्ने कुरा अब सेनामा अहिले भएको राज्यले गरेको लापरवाहीका कुरा म भन्छु। त्यो 2 जनाले मात्रै बोलेको कुरा मात्रै होइन। सरकारले पनि यसलाई अपदस्थ गर्न चाहेछ। स्वयं प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाली सेना 5000 मा झार्नुपर्छ, नेपाली सेना 5000 भन्दा चाहिँदैन, 5000 पनि चाहिँदैन भनेर नेपाली सेनालाई यिनी पहिलोपटक प्रधानमन्त्री हुँदाहरूलाई सेनालाई पदमुक्त गरेर नेपाली सेनालाई हटाउने बदनीयतपूर्ण काम गरेका हुन् नि त। तिनकै सरकारको पालामा यो प्रश्न उठेको छ। तिनकै सरकारको पालामा यो प्रश्न उठ्नमा त्यसबेला पहिलो प्रधानमन्त्री हुँदाखेरि इन्डियाले कसरी तालिम दिएर पठाएको थियो त्यो आजसम्म त्यो दलको र त्यो दलका मानिसहरूको दिमागमा चाहिँ यो कुरा टाँसिएको छ। यसमाथि अहिले अमेरिकाको एमसिसी सँगसँगै अमेरिकाले नेपाललाई आर्मी बेस क्याम्प बनाउन चाहेछ। आर्मी बेस क्याम्प बनाउनलाई अमेरिकाले चाहिँ नेपाली सेनालाई कमजोर बनाएर सेनालाई चाहिँ तल पार्ने वातावरण एमसिसीबाट गरेको छ भने इन्डियाको चाहिँ रहेको चालो के हो भने स्पष्टतः इन्डियाको चालो जसरी सिक्किममा आर्मीलाई चाहिँ घटाउँदै लिएर गएर सिक्किममा आर्मी चाहिँ 200-400 आर्मी त्यो बडीगार्ड राजाकोमा मात्र राखेकोमा चाहिँ इन्डियाको सेना गएर म्याक्सिमम 3 घण्टा समयमा चाहिँ सेनालाई क्याप्चर गरेर राजपदच्युत गरेर इन्डियामा चाहिँ मिसाउने षड्यन्त्र गरेको थियो। त्यो रणभूमिको खेल यी दुईटा स्वर्णिम वाग्ले र विमला राईलाई चाहिँ राष्ट्र विप्लव गरेर जुन चाहिँ सिक्किमको रामचन्द्र र सिक्किमको चाहिँ लेन्डुप दोर्जेले चाहिँ जुन मिसाउने षड्यन्त्र गरे त्यो षड्यन्त्रमा सहभागी भएको मुद्दा दायर गर्नुपर्छ यी 2 जनालाई। त्यो षड्यन्त्रमा सहयोग भएर नेपाली सेनालाई कमजोर बनाएर नेपालमा लिएर जानुपर्छ भन्ने कुरा। अब यसमा अब सेना गर्नुपर्ने कुरा के हो भने अहिलेको आजको सेना स्थल युद्धको निमित्त आज नेपाली सेना चाहिँ जति अपडेट हुनुपर्ने त्यति अपडेट राज्यले गर्न दिएको छैन। आज चाहिँ एटम बम विश्वको वरिपरि छिमेकमा चीनसँग छ, पाकिस्तानमा सँग छ, इन्डियासँग छ। तिनीहरू आपसमा लड्ने तेस्रो विश्वयुद्ध हुने सम्भावना छ। त्यस्तो सम्भावना भएको बेलामा नेपाललाई चाहिँ यी वरिपरि आणविक हतियार भएकाहरूले चाहिँ यो नेपाली सेनालाई कमजोर बनाउँछ भने आणविक हतियारको शक्तिबाट मात्रै कमजोर हुन सक्छ। अदरवाइज आज पनि कुनै पनि इन्डियाको सेना इन्डियाको 13 लाख सेनासँग नेपालको 1 लाख सेना पर्याप्त छ। त्यस्तै चीनको सेनासँग पनि पर्याप्त हुन्छ। त्यसकारण यसको रणनीति गोप्य राष्ट्रिय सुरक्षाको रणनीति राज्यले बनाएकै छैन। मलाई थाहा छ, मैले बनाएछु।
गोप्य रणनीति के हुनुपर्छ भने मैले बनाएको छु, राष्ट्रिय मूलनीति मैले बनाएको छु। त्यो राष्ट्रको आधारमा मैले राज्य सत्तामा शासन गर्ने बेलामा त्यस सम्बन्धी कुरामा म पदासीन भएर काम गरेर बुझेको आधारमा मैले बनाएको छु। तर यी सत्तामा बसेकालाई मैले त्यो दिन तयार छैन, किनभने यिनी देशको लागि रिलायबलै छैन। मैले त्यो बनाएको रणनीति, भविष्यको गोप्य रणनीति के हुनुपर्छ नेपालको राष्ट्रिय सुरक्षा भन्ने कुरा रणनीति मैले त्यो कस्तो हुनुपर्छ भन्ने रणनीति म अहिले भएका यो सरकारका कसैमाथि पनि मेरो विश्वास छैन। राष्ट्रियहरूले जोगाउँछन् र त्यो रणनीति अवलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ यससँग छैन। जुन रणनीति अन्तर्गत नेपालको हिजोको सक्कली सीमा जति हो त्यति सीमाभित्र नेपाल हुनुपर्छ र त्यो बनाउनलाई रणनीतिक शक्ति कस्तो बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो गोप्य रणनीति हुन्छ। त्यो गोप्य रणनीति चीनको पनि छ, त्यो गोप्य रणनीति इन्डियाको पनि छ। त्यही गोप्य रणनीतिभित्र नै रहले काम गर्छ इन्डियामा पनि। मैले यहाँ यति कुरा भन्नुको पछाडि के भने नेपाली सेनालाई त्यो क्षेत्रमा आणविक हतियारको क्षेत्रमा नेपालले आणविक हतियार नराखे पनि आणविक हतियारसँग क्षमता राख्ने जनशक्ति नेपाली सेनामा उत्पादन गर्नुपर्छ, नेपाली सेनामा उत्पादन गर्नुपर्छ, ताकि भोलि गोप्य रणनीति अनुसार नेपाल जोगाउनको निमित्त कुनै त्यस्ता सामरिक विदेशीसँग काम गर्न पर्यो भने जोसँग आणविक शक्ति छ त्यसमा काम गर्न सक्यो भने मिलेर काम गर्ने क्षमता होस्। नेपालमा हतियारको चाहिँ नयाँ हरेक वर्ष विकसित भएका हतियारसँग नेपाली सेना त्यो हतियारसँग परिचित छैन, आणविक हतियारसँग परिचित छैन। आणविक हतियार भण्डारण गर्ने नेपालमा आफ्नै बारुद उत्पादनदेखि लिएर हतियार उत्पादन गर्ने कुनै कारखानासँग उत्पादन गर्न सरकारले सहयोग दिएको छैन। सरकारसँग अहिले शान्ति सेनाबाट कमाएर ल्याएको 10-5% चन्दा दिएको, शाही नेपाली सेनाले दिएको चन्दाको भरमा सेनासँग त्यो चन्दाको त्यो ठुलो अरबौंको रकम सेनासँग छ। सेनालाई आफ्नै रकमबाट पनि त्यो बनाउन, त्यो हतियार उत्पादन गर्ने किसिमको काममा बनाउँछु भन्ने कुरामा सरकार सहयोगी छैन। अहिले 47 सालपछिको सरकार कुनै पनि शाही नेपाली सेनालाई सहयोग गरेर यसको समृद्धि बढाउने, यसको शक्ति बढाउने, यसको गरिमा बढाउने, यसको हात हतियार, प्रशासनिक क्षमता, तालिमको क्षमता बढाउनेमा चाहिँ सरकार सहमत भएको देख्दैन। जति मात्रामा हुनुपर्थ्यो, कति मात्रामा हुनुपर्थ्यो, इन्डियामा कति मात्रामा भएछ, फ्रान्ससँग संलग्न गरेर कसरी इन्डियाको शक्ति बढाएको छ, कसरी जेट वार प्लेनहरू चाहिँ इन्डियाले ल्याएको छ, कसरी इन्डियाभन्दा चाँडै त नेपाल गएको हो नि इजरायलसँग। नेपालको हवाई सेना त इजरायलले को मद्दतले नेपालमा गरेको हो नि। अब नेपाल इजरायलबाट टाढिँदै जाने र इजरायलमा नेपालले काम गर्ने, घरमा काम गर्ने कुल्ली पठाउने, इजरायली टेक्नोलोजी बन्द गरेर इजरायली टेक्नोलोजीलाई अगाडि बढाउने सैनिक मापदण्डको जुन चाहिँ त्यो सम्बन्ध हिजो शत्रु ठानेको इन्डियाले इजरायलसँग सम्बन्ध बढाइसक्यो, इजरायलसँग त्यो साँठगाँठ बनाइसक्यो। जुन सम्बन्ध इन्डियालाई पनि तर्साउन सकिने हिसाबले हवाई सेना नेपालमा जुन राजा वीरेन्द्रको पालादेखि, महेन्द्रको पालादेखि थालेर हवाई सेनाको इजरायली टेक्नोलोजी ल्याएर इजरायली सहयोगबाट हवाई सेना विकास गरेको, त्यसलाई पतनतिर यस अहिलेका सरकारहरू 47 सालपछिका सरकारहरू सबै विदेशीको दलाली गुलामी गरेर त्यसमा पतनतिर लागिरहेका छन्। त्यसकारण अब तपाईँको प्रश्न यसमा आउँछ, यो पतनहरूभित्र अहिले फेरि तेस्रो पटक प्रधानमन्त्री हुँदा पनि पहिलो पटक प्रधानमन्त्री हुने जुन चाहिँ षड्यन्त्रात्मक रूपमा पहिले इन्डियाको मात्रै थियो, अहिले अमेरिका समेतको त्यसमा चाहिँ संलग्नता भएर आएको हुनाले नेपाली सेनालाई कमजोर बनाउने, आर्थिक रूपले कमजोर बनाउने, प्राविधिक रूपले कमजोर बनाउने, नैतिक रूपले कमजोर बनाउने, यस किसिमको कुरा चाहिँ भित्र यो हल्ला चढेको छ, यो हल्ला बढाइएको छ, यो गलत काम भएको छ। यसमा नेपालभरिका जनतालाई मिडियाले जागरुक गराएर नेपाली जनता र नेपाली सेना भनेको यो अन्योन्याश्रित विषय हो। कुनै पनि बेला नेपाली सेना जब चाहिँ युद्धरत अवस्थामा हुन्थ्यो, नेपालका आम जनताले सेनालाई सहयोग गरेको छ अनि मात्रै सेना सफल हुन्छ। आज पनि नेपालका 3 करोड नेपालीहरू यो नेपालको 1 लाख सेनाप्रति नेपालमा चाहिँ समर्पित छन् र सेनाले गरेको राष्ट्र प्रेमका कामभित्र नेपाली जनताले आज पनि साथ दिन्छन्। आज पनि त्यो साथबाट नेपाली विदेशीको जुन प्रकारको नेपालमा चलखेल छ, उनीहरूको चासो छ। अहिले सञ्चार माध्यममा आएअनुसार चाहिँ के पनि
भनिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल इटाली भ्रमण जानुभन्दा अगाडि सुरक्षा सम्बन्धी केही गोप्य सम्झौता भएको छ भनेर भनिन्छ। यद्यपि त्यसको प्रामाणिक दस्तावेज बाहिर आएको छैन, तर भित्री रूपमा गोप्य सम्झौता चाहिँ भएको छ। अहिलेको परिस्थिति जसरी जटिल बन्दै गएको छ सेनाको विषयलाई लिएर, अहिलेको प्रधानमन्त्रीको यो इटाली भ्रमण, अहिले जुन प्रकारको गतिविधिहरू देखिएको छ, यो यहीसँग सम्बन्धित केही षड्यन्त्रकै पोको त्यसमा गन्ध आउँछ कि के छ, के देख्नु भएको छ यहाँले? अनमिन नेपालमा जुन आएको थियो त्यही षड्यन्त्रसँग नेपाललाई दिगो रूपमा अफगानिस्तानमा जस्तो नेपालमा बसेर अनमिन त्यो माओवादीको माग अनुसार आएको, त्यो अमेरिकाको जासुस षड्यन्त्र अन्तर्गत आएको, अमेरिकाले त्यसै बेलादेखि नेपालमा चाहिँ चाइना विरोधी गतिविधि गर्ने सैनिक क्याम्पको थालनी गर्न थालेको थियो। तर नेपाली सेनालाई, शाही नेपाली सेनालाई सहयोग पुर्याउने नेपाली जनताको त्यसबेला बल यति भयो, यस्तै मिडियामा हामी जस्ता मान्छेको यति बल भयो कि अनमिन यहाँ दिगो रूपमा आएर अफगानिस्तान बनाउन सकेन। अनमिनलाई नेपाली जनताले फर्काएका हुन्, नेपाली सेनाले, नेपालको सेनाले, आर्मीले पनि होइन, नेपाली जनताले फर्काएका हुन्। नेपाली जनतालाई यो कुराको याद छ, त्यसकारण नेपाली जनताले अनमिनलाई फर्काएका हुन्। त्यो अनमिन बोलाएको माओवादीले नै हो। त्यसबेला सुरुमा आउने बेला अनमिन बोलाएको युएनओको बहानामा माओवादीले बोलाएको हो र नेपाली सेनालाई स्याक गर्न माओवादीले त्यसै बेला थालेको थियो। यही प्रचण्डले थालेका हुन्, असफल भएका मात्र हुन्। तर त्यो असफलता अहिले मानिसहरूको अड्कल के छ भने जुन बेलामा चाहिँ छोरी मात्रै राखेर इन्डियासँग गोप्य सम्झौता गरे, इन्डियाको भ्रमणमा जाँदाखेरि विधानअनुसार अर्को एकजना मान्छे राख्नुपर्छ, सँगै गएका मान्छेलाई पनि बाहिर राखेर छोरी एकजनाको अगाडि, अब छोरी त आफू हुनु, छोरीको त कुनै महत्त्व भएन त्यसमा, छोरीको अगाडि त्यो गोप्य सम्झौता भएको छ। जुन गोप्य सम्झौता अनुसार मैले बुझेको आधारमा के छ भने प्रचण्डलाई इन्डिया र अमेरिका बाहेक अरू देशमा कहीँ पनि जानलाई, पहिले सालोखालो जानलाई, यो चाहिँ उनका 1000 भन्दा बढ्ता अपराध जुन वार क्राइम छन्, ह्युमन राइटका भायोलेसनका क्राइम छन्, त्यो को उजुर गरेर उनलाई संसारको जुनसुकै कन्ट्रीमा थुन्न सक्छ। हजुर हजुर। त्यो छुन्न सक्ने अवस्थामा चाहिँ त्यो गोप्य सम्झौताभित्र यो एउटा सम्झौता हुनुपर्छ कि उनी त्यो सम्झौतामा त्यसमा सुरक्षा दिन भारतले ग्यारेन्टी गरेका छ। गोप्य सम्झौताभित्रको एउटा सम्झौता त्यो हो। त्यसकारण उनी अहिले इटली गएका हुन्। जब त्योभन्दा अगाडि यस्तै अन्तर्राष्ट्रिय सम्मेलनमा त्यो मुद्दा पर्ने सम्भावना भएको हुनाले उनी त्यहाँ जान नगएर उनका सेकेन्ड म्यानलाई पठाए। उनी युएनओमा पनि गएनन्, उनी चाहिँ गरिब देशका प्रविधि विषयमा चाहिँ भएका जति सम्मेलन थिए तिनमा पनि गएनन्। उनी कुनै पनि ठाउँमा चाहिँ नजानुको पछाडि उनलाई चाहिँ त्यो ग्यारेन्टी नभएर उनलाई ह्युमन राइटको भायोलेसनमा जहाँ पनि एरेस्ट गरेर संसारमा थुन्न सक्ने अवस्थामा जहाँ सुरक्षित छु भनेर जसले ग्यारेन्टी दिन्छ त्यो ग्यारेन्टीमा गएछ। अहिले यो ग्यारेन्टी गर्नेमा चाहिँ अमेरिका र इन्डियाको गोप्य सम्झौताबाट यो ग्यारेन्टी पनि उनका अर्को अरू सेनाको त गोप्य सम्झौता पनि भएको हुनसक्छ। सिक्किमीकरण कहिले गर्ने भनेर, सिक्किमीकरण गर्ने, भुटानीकरण कहिले गर्ने भनेर त पूर्व राजदूतले नेपालमै आएर सार्वजनिक रूपमा भनिसके। अब सिक्किमीकरण गर्ने उनीहरूको षड्यन्त्रको निमित्त यो गोप्य सम्झौता भएको हुनसक्छ, जसको नेपालीमा फ्ल्यास गर्नलाई बिमला राय र यो चाहिँ स्वर्णिम वाग्लेलाई चाहिँ प्रयोग गरेका हुन्। अब यो पक्षलाई नेपालले गोप्य, नेपालको राष्ट्रिय मूलनीति एउटा बनेकै छैन, बन्नुपर्छ। राष्ट्रिय मूलनीति दुईटा हुनुपर्छ, एउटा राष्ट्रिय विकासको मूलनीति, एउटा राष्ट्रिय सुरक्षाको मूलनीति। राष्ट्रिय सुरक्षाको मूलनीति गोप्य हुनुपर्छ, गोप्य बनाइनुपर्छ। जुन गोप्य बनाइएको कहीँ गोप्य नै राख्नुपर्छ। तदनुरूप नेपालको गुमेको भूभाग र नेपालको गुमेको अर्थतन्त्र, यो दुवैलाई रिभाइभ गर्ने, अर्थतन्त्रलाई कमजोर बनाउन यिनी विदेशी शक्ति हुन् नि। कुनै पनि देश सम्पन्न भयो भने भनेको मान्दैन। हजुर हजुर। गरिब बनाइराख्नुपर्छ पहिले, अनि त्यसपछि पैसा र यो सेक्समा भुलाइदिनुपर्छ। अहिले त्यो उदार अर्थनीति ल्याएर पैसामा भुलाइदिएछ। सामाजिक अपचलन, सामाजिक
कुरीतिहरू फैलाएर सेक्समा घुमाइदिएको छ। जति सेक्सुअल अपराधहरू नेपालमा भएका छन् त्यसको पछाडि पनि यिनै विदेशीको साजिस, यही षड्यन्त्र र सेनाको षड्यन्त्रसँग गाँसिएको षड्यन्त्रसँग जोडिएको साजिस हुन्छ। यसमा पनि त्यो षड्यन्त्र गाँसिएको छ। अब यसपछि म चाहिँ सेनालाई चाहिँ सेनाले शाही नेपाली सेना यसलाई भन्नुपर्छ, अहिले पनि भन्नुपर्छ, त्यो शाही नेपाली सेनाले आँट गर्नै पर्छ। यी नेपालको गौरव हो के त्यो शाही भन्ने गौरव। अबको परिस्थितिमा के गर्नुपर्छ भन्ने सन्दर्भमा म आउँछु। यहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको सन्दर्भ, अझ भनौँ माओवादीको सन्दर्भ, विदेशी शक्तिको लागि पुष्पकमल दाहाल किन पनि एउटा विश्वसनीय पात्र र सहज पात्र बने भन्दाखेरि पहिलो कुरो चाहिँ माओवादी जनयुद्ध गर्दाखेरि विदेशी शक्तिको आड भरोसा धन सबै कुराले सहयोग सपोर्ट गरेको हुनाले प्रचण्ड एउटा त्यस्तो सहज पात्र बने भनेर यहाँले भन्नुभयो। अहिले जसरी प्रधानमन्त्री पुष्पकमल दाहालको गतिविधि र उहाँले पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि सेनाको सङ्ख्या 5000मा झार्नुपर्छ भनेर भन्नुभएको थियो र अहिले फेरि उहाँको यो विदेश यात्रा, त्यसपछि अहिलेको सरकारले जसरी भ्रष्टाचारका प्रकरणहरू, ललिता निवास बालुवाटार प्रकरणका कुराहरू अगाडि बढेको अवस्था छ, नक्कली भुटानी शरणार्थी प्रकरण, पछिल्लो समय यो सुन तस्करको कुराहरू जसरी छानबिनको प्रक्रियामा अगाडि बढाएको छ, यसको अर्थ हामीले यसरी लगाउन सक्छौँ पुष्पकमललाई बाध्यात्मक परिस्थितिमा बाँधेर विदेशी शक्तिले उनीहरूको इन्ट्रेस्ट अनुरूप काम गराउने र यतापट्टि नेपाली जनतालाई अल्मल्याउनको लागि चाहिँ यो सरकारले लोकप्रिय काम पनि गरिरहेको छ भनेर यतापट्टि अल्मल्याउने, त्यो त्यस्तो दोहोरो खेल हो यो। त्यसरी हामीले शङ्का गर्न सकिन्छ यो पछिल्लो गतिविधिलाई। यो तपाईँले भनेको कुरा एक खेल गाँसिएका छन्, तर म त्यसमा जान्न। म आज होल कन्सन्ट्रेट त्यो अर्को विषयवस्तु हुन्छ। होल कन्सन्ट्रेट नेपाली सेनाकै कुरासँग म विस्तार गर्न चाहन्छु। हजुर। किनभने यो राष्ट्रिय सुरक्षाको निमित्त राष्ट्र जोगाउने कुराको महत्त्वपूर्ण, राष्ट्र नरहेकन अरू केही पनि हुँदैन। पहिले स्वतन्त्र सार्वभौम मुलुक हुनुपर्छ, त्यसको क्लु भनेको नेपालको सेना हो। त्यसो हुनाले त्योसित गाँसिएको राष्ट्र डुबाउने कि राष्ट्र जोगाउने भन्ने कुरासँग गाँसिएको हुनाले सेनाकै कुरा चाहिँ नेपाल शाही सेनाकै कुरालाई मैले थप व्याख्या गर्न चाहन्छु। नेपाली जनता, नेपालभरिका जनताले पनि चासो राख्नुपर्छ। नेपाल जोगाउने हो भने शाही सेनालाई बलियो बनाउनुपर्छ। शाही नेपाली सेनालाई चाहिँ पृथ्वीनारायण शाहको पालाको नैतिक बलको जतिको थियो त्यो आज पनि त्यही नैतिक बलको बनाउनुपर्छ। त्यसलाई भ्रष्टाचारमा मुस्न हुँदैन। यो सरकारले शाही नेपाली सेनालाई आफूले घुस खानको निमित्त यो चाहिँ कोभिडको अवस्थामा औषधि किन्ने कुरामा चाहिँ स्वास्थ्य मन्त्रालय सेनालाई इन्भल्भ गराएर सेनालाई कमजोर बनाएर सेनालाई भ्रष्ट छ भन्ने देखाउने वातावरणमा पैसा आफूले खाए, सेना मार्फत चाहिँ खरिद गरेर त्यो सबभन्दा महँगो बनाएर त्यो षड्यन्त्र यो चाहिँ त्यसबेला प्रचण्डको मात्रै होइन केपी ओलीको सरकार पनि यसमा संलग्न भयो। अब सेनालाई प्रयोग किन गरियो भने अहिलेको नेपालको ऐन कानुन अनुसार सेनाको अडिट महालेखा परिषदले सेनाको आम्दानी खर्चको अडिट गर्दैन, उसको आफ्नै छुट्टै अडिट छ। महालेखा परीक्षकले यो गल्ती देखाइदिएर भ्रष्टाचार औषधि खरिदमा भ्रष्टाचार गरेको छ भनेर देखाउँछ भनेर षड्यन्त्रमा सेनालाई फसाइयो। सरकारको आदेश सेनाले त मान्ने भयो, ल औषधि किनेर ल्याइदेऊ भनेर सेनालाई औषधि किन्ने अवस्थामा लाए। सेना कमजोर बनाउनु अहिले चाहिँ जुन त्यही पार्टीको बिमला राईले बोलेकी छन्, सेना कमजोर बनाउनु त्यो पार्टी पनि त्यस बेलादेखि लागेको थियो र कमजोर बनाएर सेनालाई नै करप्सन एरियामा पुलिसलाई जस्तै इन्भल्भ गराउने बाटो त्यहाँबाट खोलेको थियो। ठेक्कापट्टाको काम कुरामा पनि यस्ता क्लुहरू खोलेको थियो। त्यो सेनालाई कमजोर गराउने बाटोमा छ। नेपालका सबै दल, तीनटा सत्तामा बसेका तीनटै दल सेनालाई बलियो बनाउने पक्षमा देखिएका छैनन्। तीनटै दल सेना कमजोर बनाउने, यसका माने तीनटै दल रका एजेन्ट हुन्, यसको माने तीनटै दल एमसीसीका एजेन्ट हुन्, विदेशीका एजेन्ट हुन्। तपाईँले अघि सोध्नुभएको प्रश्नमा यतिले जवाफले म पुरा दिन्छु। हजुर हजुर। त्यसपछि चाहिँ अर्को सेना तटस्थ नेपाली सेना हो। तटस्थ शाही अगाडि ल्याएको रोयल, यता गौरवशाली भनेको, रोयल भनेको गौरवशाली, विश्वमा गौरवशाली
भिक्टोरिया क्रस 9-10 भिक्टोरिया क्रस जितेको बहादुरीको खलक त्यो नेपालको सेना हो। त्यो सेनाले अहिले पनि भिक्टोरिया क्रस विजिते जस्तै विश्वमा चाहिँ विश्व शान्ति गराउनलाई युएनको ठुलो भूमिकापट्टि यो गएछ। अब यो सेना अब खर्च कटौती, नेपालको खर्च कटौती गर्ने कुरा र सेनाको खर्च कटौती गर्ने कुराको यिनीहरूले गएको सेनामा अनावश्यक खर्च छ, त्यो कटौती गरेर राजस्व बढाउनु, राजस्व चाहिँ जुन चाहिँ घाटामा छ त्यसलाई परिपूर्ति गर्नुपर्छ भन्ने कुरामा यो प्रश्न यी दुईटा स्वर्णिम वाग्ले र बिमला राईले यो प्रसङ्गमा कुरा ल्याएछन्। हजुर हजुर। अब राजस्व कहाँबाट कसरी चोरी भएर खराबी भएको छ, त्यसलाई कसरी घटाउनुपर्छ, सेनालाई कसरी बढाउनुपर्छ भन्ने कुरामा म यसमा प्रकाश पार्छु तपाईँहरूलाई चाहिँ यो किसिमको। हजुर। सेना नेपालको दलहरूले, यी 3टा दलहरूले आफ्ना कार्यकर्तालाई पूर्णकालीन जागिरे बनाउन चाहेको अवस्था छ। जुन अवस्थाबाट यिनीहरूले पहिले चाहिँ प्रचण्डले 1000 जना संविधान परिषदको चुनावमा 1000 जनाको बनाउनुपर्छ भन्दै पनि 600 जनाको त बनाए। हजुर हजुर। अब त्यो बनाए कसलाई भन्ने, जो नेपाली पनि होइनन्, नेपाली नागरिकता पनि नभएका मान्छे समेतले लिएर आएर बनाए। अब त्यो चाहिँ अहिले आएर संविधान बनाएर आउँदाखेरि पनि करिब 1000 जना त सांसद अहिले पनि छन्। 1000 त्यसबेला संविधान परिषदमा राख्न खोजेका थिए। अब अहिले पनि करिब 1000 सांसद छन्। अब सांसद हुनुको कुनै राष्ट्रिय मूलनीति नभइकन बनाइएको छ। कुनै प्रशासनिक संयन्त्रले प्रशासनिक हिसाबले कति जनसङ्ख्यामा, कति भूभागमा कस्तो प्रतिनिधित्व केको लागि चाहिन्छ भन्ने कुनै अध्ययनै नगरी बनाइएको छ। अध्ययन भनेको यी 3टा पार्टीका 3 जना मान्छे, पहिले गिरिजा नेपाली काङ्ग्रेस, अहिले शेरबहादुर प्रचण्ड, त्यसबेलादेखि निरन्तर आजसम्म केपी ओली, माधव नेपाल, झलनाथ खनाल, यी चाहिँ 3टा एउटै नियतबाट आएको। यिनीहरू झगडा भएर फुटेको त अहिले त्यही भित्र भएर लुटेर ल्याएको पैसाको भागभण्डा नमिलेर बसेका त हुन्। सबभन्दा थोरै पाएँ भन्ने झलनाथ खनालले, अनि त्यो थोरै बापत क्षतिपूर्तिमा 1 अरबको रुपियाँ चाहिँ सर्प पाल्ने भनेर उनलाई चन्दा दिएछन्, सहयोग गरेका छन्। उनीहरू चाहिँ रुगा लाग्दा पनि दिल्लीमा गएर उपचार गर्न खर्च दिएछन् सरकारले। त्यो यो नियत, यिनीहरूको नियत बस आएका यिनीहरू जुन छन्, यसको चाहिँ यही हिसाबले पहिलो कुरा राष्ट्रिय मूल नीति बनाउनुपर्छ। हरेक क्षेत्रको निर्वाचनको मूल नीति छैन, अख्तियार दुरुपयोगको मूल नीति छैन, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने मूल नीति छैन, नेपालको प्रशासन गर्ने मूल नीति छैन, नेपालको उद्योग कल कारखाना चलाउने मूल नीति छैन, नेपाल यातायात सञ्चालन गर्ने मूल नीति छैन, नेपालमा विद्युत सञ्चालन गर्ने मूल नीति छैन, नेपालमा कृषिको मूल नीति छैन, प्रशासनको मूल नीति छैन। जुन बेला राज्यले जुन सत्तामा बस्छ त्यसले जतिजना कर्मचारी नियुक्ति मन पर्यो त्यति नियुक्ति गर्छ, जसलाई मन पर्यो त्यसलाई नियुक्ति गर्छ, कुनै पद्धतिमा चल्दैन। युनिभर्सिटी जम्मै असफल छन् किनभने मूल नीति छैन शिक्षामा। स्वास्थ्य जम्मै लथालिङ्ग र लुटतन्त्रमा छन् किनभने स्वास्थ्यको मूल नीति छैन। शिक्षा सबै थाने हाई स्कुल, निम्न स्तरीय, मध्यम स्तरीय र विश्वविद्यालय स्तरको शिक्षा जम्मै लथालिङ्ग छ किनभने त्यो मूल नीति छैन, कमाउ नीति मात्रै छ। ती सबै ठाउँमा कमाउ नीति छ। एउटै नीति यिनीहरूको छ, जुन ठाउँबाट नि कमाउनु पर्छ, कमाएर पार्टीको सदस्य भएकालाई जागिर दिनुपर्छ, ठेक्का दिनुपर्छ, अनि डन काम तिनीहरूलाई दिनुपर्छ। अनि तिनले चाहिँ लौरो देखाएर, लट्ठी देखाएर, बन्दुक देखाएर उनीहरूले चाहिँ भोटको बेलामा सबै मान्छेको भोट आफ्नो खल्टीमा पार्नुपर्छ। त्यो किसिमको नियतले चाहिँ काम गरेका छन्। त्यो नियतले काम गर्दाखेरि अहिले स्थानीय स्तरमा 36,000 भन्दा बढ्ता पार्टीका क्याडरले काम गरेका छन्। तिनले पुरै गाडी चलाउनेदेखि ठेक्का पट्टा लिनेदेखि स्थानीय इकाइको शासन सिंहदरबार लगाएछन्, सिंहदरबार लगाएर शासन गरेका छन्। त्यो स्थानीय इकाइमा चाहिँ चाहिने इकाइ जम्मा चाहिँ वैज्ञानिक अनुसन्धानले 2042 सालदेखि 2046 सालसम्म गरेको, म समेतको टोलीले गरेको अनुसन्धानमा नेपालमा स्थानीय इकाइको खाँचो 2523 वटा पर्छ। जम्मा 2523 वटा स्थानीय इकाइ हुनुपर्ने ठाउँमा
अहिले स्थानीय इकाइ 7200 भन्दा बढ्ता बनाइएको छ। अनि त्यति बनाएर पनि जनताको सेवा लिने ठाउँ 1 घण्टामा पुग्ने र 1 घण्टामा फर्केर जनताले सेवाग्राहीले सेवा 1 दिनमा सबै काम सकिने गरेर बनाएको छ। त्यो 2523 वटा चाहिँ स्थानीय इकाइ बनाएकोमा सेवाग्राहीले 1 दिनमा सेवा पुरै पाउनुपर्छ। 1 दिनमा चाहिँ गएर स्थानीय इकाइकोमा सदरमुकाममा 1 घण्टामा पुग्नुपर्छ, विद्यालयमा 15 मिनटमा पुग्नुपर्छ, स्वास्थ्य चौकीमा आधा घण्टामा पुग्नुपर्छ। यो हिसाबको गरेर स्थानीय इकाइको निर्माण गरेको छ। 2042 सालदेखि 46 सालसम्मको अध्ययनको आधारमा स्थानीय इकाइको एउटा निर्धारण गरेको छ। त्यो सबै हटाएर हजुवाका भरमा पार्टीले जे मन लाग्यो त्यही जहाँतिर जसको भोट जतातिर आउँछ त्यो मन गरेर अहिले स्थानीय इकाइमा सङ्गठनात्मक रूपमा चाहिँ 752 बनाउने, तर वडालाई कार्यालय बनाएर स्थानीय इकाइको सबभन्दा सानो इकाइ वडा बनाउँदाखेरि 7200 भन्दा बढ्ता वडा बनाएपछि त्यो स्थानीय इकाइको सङ्ख्या त्यति बढाएछ र हरेक इकाइमा चाहिँ 3 देखि 5 7 जना 8 जना 9 जना मान्छे बस्ने बनाएर ती सबै पार्टीका क्याडरले काम तलबी खाने अवस्थाले बनाएको छ। त यो चाहिँ हटाएर 25 प्रत्येक गाउँ इकाइ नगर इकाइ जनसङ्ख्याको त्यही अनुपातमा गाउँ इकाइ प्रत्येक 9वटा वडाको एउटा गाउँ इकाइ, त्यस्ता 2523 वटा गाउँ इकाइ र नगर इकाइ गरेर 2523 वटा भन्दा नेपालमा जरुरी छैन। त्यो गर्ने हो भने अहिले चाहिँ जुन गरेको जुन चाहिँ स्थानीय इकाइका प्रतिनिधिलाई तलब तोकेको छ, तलब पहिलो कुरा त तलब होइन, तिनले पाउने उपस्थित भएको दिनमा पाउने मिटिङ भत्ता मात्रै हो। स्थानीय इकाइ राजनीति इकाइ भनेको मिटिङ भत्ता मात्र पाउने हो। यिनले तलबै भनेर निर्धारण गरे, तलबै नाम दिएर दिएका छन्। त्यो स्थानीय इकाइ चाहिँ खारेज गर्नुपर्छ। यो सबै खारेज गर्यो भने नेपालमा चाहिँ नेपाल कुल बजेटको 300 करोड भन्दा बढ्ता त्यो बजेट तत्कालै घटाउन सकिन्छ स्थानीय इकाइबाट मात्रै। अब सांसद कति हुने भन्ने कुरा त्यसको वैज्ञानिक आधार चाहिन्छ। त्यो 42-47 को हिसाबमा सांसद कतिवटा सांसद हुनुपर्छ भन्ने कुरा राष्ट्रिय मूलनीतिमा तय गरेको छ। सांसद हुँदालाई 2टा अप्सन राखेको छ। एउटा 2000 जनसङ्ख्याको 2 लाख जनसङ्ख्याको एउटा प्रतिनिधिको दरले निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने एउटा राष्ट्रिय मूलनीति छ, अथवा 1 लाख मतदाताको एउटा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने एउटा रणनीति छ। अब त्यो दुईटामा 2 लाख जनसङ्ख्याको आधार त्यो लगभग उस्तै पर्छ। 2 लाख जनसङ्ख्याको एउटा सांसद निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने हो भने नेपालमा चाहिँ 2 लाख जनसङ्ख्याको हिसाबले गर्यो भने 150 जना सांसदले अहिले 148 जना सांसदले 148 2 लाख जनसङ्ख्यामा एउटा सांसद बनायो भने 148 जना सांसदले नेपालको संसदको निर्वाचन क्षेत्र हुन्छ। 148 वटा निर्वाचन क्षेत्र भयो भने नेपालको संसद त्योभन्दा बढी हुनुहुन्न। यी अहिले भेडा बाख्रा जस्तो राख्ने, त्यसमा चाहिँ मूर्ख स्वाट नेपाल नबुझेको, नेपालको अर्थतन्त्र नबुझेको, नेपालको नैतिक आदर्श नबुझेको, नेपालको शान्ति क्षेत्रको प्रस्ताव अथवा नेपाल शान्तिप्रिय मुलुकको क्याटेगोरीमा आउने नैतिक धरातल नबुझेका यस्ता किसिमका भेडा बाख्रा चाहिँ ल्याएर अनि ल्याउने पनि कसलाई भन्दाखेरि महिलाको प्रतिनिधि स्वास्नीलाई ल्याउने, छोरीलाई ल्याउने, बुहारीलाई ल्याउने, घर परिवारलाई लिएर आउने। श्री 3 जङ्गबहादुरको पालामा पनि छोरीलाई त दिएकै थियो, त स्वास्नीलाई त दिएको थिएन, भाइमा बाँडेको थियो। यिनीहरूले त छोरी ज्वाइँ, छोरा छोरी ज्वाइँ स्वास्नी सबैमा चाहिँ यो रणनीति लिएर आएर कमाएको पैसा सबै लुटेर यसरी खाने अवस्थामा आएका छन्। यिनीहरूको बुद्धि कति छ भन्ने कुरा, यिनीहरूले बोलेका कुराले दिनदिनका कुराले यिनी कति मूर्ख छन्, कति बुद्धि छैन भन्ने कुरा यिनीहरूले सत्कार नपाउने। मलाई त बोल्दा बोल्दा यिनीहरूलाई त भन्न मन लाग्छ। यिनीहरूलाई तिमी भन्दा माथि त भन्नै भन्दैन, मैले भनेकै छैन। यिनीहरू त्यो सत्कार पाउने खालको इज्जत राख्ने खालको राजनेता बन्न एउटा पनि नेपालमा सकेका छैन। इज्जत त पाउनु कामले पाइन्छ, बोलीले पाइन्छ, चरित्रले पाइन्छ। तपाईँलाई मैले फटाफट गाली गरौँ, तपाईँले मलाई इज्जत गर्नुहुन्छ, तपाईँले रिसाउनुहुन्छ नि, तपाईँले पनि मलाई इज्जत गर्नुहुन्न नि।
तपाईले जनतालाई दुःख दिने, जनतालाई चाहिँ गाली गर्ने, जनतालाई दास बनाउने, जनतालाई चाहिँ जनताका अधिकार छिन्ने, जनताका अधिकारलाई लिने, जनतालाई चाहिँ रोजगार नदिने, जनतालाई विदेशमा गएर भड्कन बाध्य बनाउने, नेपालका भएका सरकारी उद्योग कल कारखाना बेचिदिने, बनाउन नयाँ बनाउन नदिने, अनि कुनै कम्पनीले बनेर नेपालको उत्पादन बनाएर निर्यात गर्यो भने त्यसलाई सरकारले मिलेर भत्काइदिने, नेपालमा ट्र्याक्टर उत्पादन गर्न लागेको कृषि औजार खानलाई भत्काइदियो, ट्र्याक्टर नबनाउन दियो, अनि कोबे जापानबाट इटलीबाट संसारका विभिन्न ठाउँबाट ट्र्याक्टर ल्याउने अनि कमिसन खाने। यो प्रविधि यो रणनीति अवस्थामा आएर अनि घाटा यिनले जम्मै जताततै लुटेर घाटा बनाउने, देशलाई गरिब बनाउने, कंगाल बनाउने, बेरोजगार बनाउने, कृषिलाई आयात गर्नुपर्ने बनाउने, निर्यात गरिरहेको कृषिलाई आयात गर्नुपर्ने बनाउनु पर्ने, निर्यात गरिरहेका आटामा चाहिँ चप्पै गर्ने, अनि तरकारी पनि इन्डियाले बिख हालेको तरकारी नेपालमा ल्याउने, बिख जाँच भन्दाखेरि सरकारले जाँच नगरिदिने, किनभने इन्डियाले नगर्दै भन्छ। त्यो आदेश बिख हालेको त्यो जनतालाई बिख खुवाएर अनि रोगी बनाउने, अनि रोगी बनाउने हस्पिटल पनि तिनै विदेशी र यिनी दल मिलेर हस्पिटल खोल्ने, अनि त्यो हस्पिटलमा मनपरी पैसा असुल्ने। त्यहाँ पनि मूलनीतिले काम गर्दैन, मूलनीति नै छैन, कसको कहाँ कति लिनुपर्छ भन्ने थाहै छैन। अनि चुनावमा पसलमा गएर अरबौं रुपियाँ जम्मा गरेर चुनाव खर्च उठाउने, अनि चुनावपछि चाहिँ जति मन लाग्छ मोल राख भनेर बेच्नलाई चुनित दिने, राज्यले संयन्त्र नियन्त्रण नगर्ने। यो नीतिगत कुरामा नै भ्रष्ट नीति भएको नीतिगत कुरामा नै सर्वत्र लथालिङ्ग बनाएर एउटा बाँकी रहेको शाही नेपाली सेनालाई फेरि यिनीहरूले चाहिँ हात हाले, फेरि कुनै न कुनै रूपमा बाधक बन्छ भनेर त्यसलाई पनि पन्छाउन खोजेछ। अर्को कुरा, शाही नेपाली सेना अब नेपाली आम नेपाली जनताले हिजोको 47 सालको संविधानको माग गरिरहेछन्। त्यो मागमा शाही सेना नेपाली सेनाले त्यो माग जनताले पुरा गर्नै आँटे भने त्यो सेनालाई लथालिङ्ग बन्दा सेनाले साथ दिन्छ कि त्यसमा भन्ने भय देखिया छ। यिनीहरूका अर्को राजनीतिक भय त्यताबाट पनि भएछ। हजुर डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। विषयवस्तुहरू धेरै नै छन्, हामी अर्को पटक पनि कुराकानी गरौँला। अहिलेको परिस्थितिमा नेपालको अस्तित्व, नेपालको सार्वभौमसत्ता रहने कि नरहने भन्ने प्रश्नहरू उठान भइरहेका छन्। अमेरिकाले पश्चिमा राष्ट्रहरूले एमसीसी मार्फत नेपालमा जसरी प्रवेश गर्न खोजिरहेको छ, अरू केही भित्री रणनीतिहरू पनि छन् जो गोप्य रणनीतिहरू उनीहरूले भित्री रूपमा काम गरिरहेको छ भनेर भनिन्छ। अमेरिकाको त्यस्तो प्रकारको चासो इन्डियाले त नेपाललाई खानको निमित्त अथवा नेपालको भौगोलिक जमिन नै इन्डियामा विलय गराउनको निमित्त त्यो प्रकारको पहल प्रयास निकै लामो समयदेखि गरिरहेको देखिन्छ। यो पछिल्लो समय सेना घटाउनेको कुरा जे छ, यो पनि सिक्किम जसरी इन्डियामा विलय गर्यो, सेनाको सङ्ख्या 200-250 मात्र पारेर जसरी 3 घण्टा बढीमा 3 घण्टामा चाहिँ सिक्किम इन्डियामा विलय गर्यो, त्यसै गरी अहिले पनि नेपाल इन्डियामा विलय गराउनको निमित्त उसले विभिन्न प्रकारको रणनीति अगाडि सारिरहेको, पछिल्लो समय उसले सार्वजनिक गरेको अखण्ड भारतको नक्साको कुरा होस्, नेपालको अहिलेको मेचीदेखि महाकालीको जमिन पनि हजारौं हेक्टर जमिन मिचेको कुराहरू होस्, यो एउटा जुन अप्ठ्यारो परिस्थितिमा तपाईले निकै लामो समयदेखि भन्दै आइरहनु भएको छ, यो सम्बन्धी धेरै पुस्तकहरू पनि लेखिसक्नु भएको छ। यो अवस्थामा कहीँ न कहीँ झिनो आशा बाँकी रहेको नेपाली सेना, सिङ्गो नेपाली सेनालाई नै त आरोप लगाउन सकिन्न, तर नेपाली सेनाको माथिल्लो पंक्तिमा बस्ने केही मानिसहरूले पनि बेइमान गरेका कुराहरू सार्वजनिक हुन्छन्। यो परिस्थितिमा चाहिँ समस्या तपाईँ हामी सबैले देखेका छौँ। देशको अहिलेको अवस्था, अर्थतन्त्र ध्वस्त छ, रोजगारी छैन, शिक्षा स्वास्थ्य बडो अप्ठ्यारो, महँगी त्यस्तो अवस्थामा छ। यो परिस्थितिमा ठ्याक्कै निष्कर्षमा के गर्न सकिन्छ, कसले गर्न सक्छ? अब यो बडो अप्ठ्यारो स्थितिको देशको अब गर्न सक्ने त जनता मात्रै हो। दलमा चाहिँ उदाएको स्वर्णिम वागले गएको दल एउटा जनताले आशा गरेको दलमा त्यो हो, एउटा राप्रपा हो। अब राप्रपा पनि सत्तामा गयो, स्वर्णिम वागले भएको दल पनि सत्तामा गयो। अब त्यो दलले पनि यस्तै नेपाललाई कमजोर बनाउने कुराको भूमिकामा लाए। त्यो दल पनि रसँग अथवा सिआइएसँग
बिक्री भए भन्ने कुरा देखा पर्न थाले। त्यसकारण दलभित्रबाट आशा हुन्छ भन्ने कुरा म कम देखेछु। अब यो आशा गर्नलाई नेपाली जनतै उठ्नुपर्छ। अमेरिका नेपालमा बसेर चाहिँ अफगानिस्तान जस्तो नेपाल बनाउनुबाट चाहिँ एमसिसीलाई हटाउनु परेको छ। इन्डिया नेपालमा बसेर सिक्किम बनाउनेबाट नेपाललाई जोगाउनु परेको छ। यो कुरामा चाहिँ नेपाली जनता एकत्रित भएर यो अहिले यो दलीय गठबन्धन विरोधी सङ्गठन छन् ती सबै एक ठाउँमा आउनुपर्छ। बेग्ला बेग्लै बस्नै हुँदैन। म भन्छु, म सबैलाई आह्वान गर्छु, सबै एक ठाउँमा आउनुपर्छ। अनि भोलि कसले नेतृत्व गर्ने भन्ने त्यो एक ठाउँमा आएको दलले जनताले तिनीहरू आफूमध्येबाट निर्वाचित भएकाले नेतृत्व गर्ने हो। त्यसो नेतृत्वको झगडा अहिले नेता छोरो पाउनुभन्दा अगाडि कन्दनी बाट्नु हुँदैन। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।